होटोल देखि पाल्पाको बसन्तपुर सम्म केबल कार सञ्चालनको योजना 19 वर्षपछि पूरा भएको छ। स्थानीय तेजप्रसाद भिकर र लालप्रसाद बस्यालले 19 वर्ष अघि केबल कार सञ्चालनका लागि बनाएको योजना पूरा भएको हो। आइएमई ग्रुपको 51% लगानी र शर्मा एन्ड कन्स्ट्रक्सनको 49% लगानीमा लुम्बिनी केबल कार प्रणाली सञ्चालनमा आएको हो। लुम्बिनी केबल कार सोमबारदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको छ। केबल कार योजनाको कुल लागत 5 अर्ब रुपियाँ रहे पनि पहिलो चरणमा केबल कारमा 1.5 अर्ब लगानी भएको लुम्बिनी केबल कार प्रणालीका अध्यक्ष चन्द्र ढकालले जानकारी दिनुभयो। स्थानीयले केबल कार निर्माणका लागि 19 वर्ष अघि देखेको सपना आजबाट पूरा भएको बताउनु भएको छ। आजदेखि सर्वसाधारणका लागि खुल्ला गरिए पनि जेठ 25 गतेदेखि औपचारिक रूपमा प्रधानमन्त्रीले उद्घाटन गर्नुहुने उहाँले जानकारी दिनुभयो। बुटोल वडा नम्बर 3 बटम स्टेसन र पाल्पाको तिनाउ गाउँपालिका 3 बसन्तपुरमा टप स्टेसन रहेको केबल कारको दूरी 2.6 किलोमिटर रहेको छ। केबल कारको दैनिक 6000 यात्रुलाई ओसार पसार गर्न सक्ने भएकोले केबल कार सञ्चालनले प्रदेश राजधानी दाङ सर्दा रूपन्देहीको व्यापार व्यवसायमा परेको असरलाई पूर्ति गर्ने र रूपन्देही फेरि गुलजार हुने अध्यक्ष चन्द्र ढकालको दावी छ। बसन्तपुरमा कामाख्या देवीको आकर्षक मन्दिर बनाई नयाँ धार्मिक र पर्यटकीय गन्तव्य बनेकोले गोरखपुर लखनऊ लगायतका सहरका भारतीयलाई आकर्षित गर्न सकिने सम्भावना देखेर केबल कारमा लगानी गरिएको उहाँले जानकारी दिनुभयो। उद्योग वाणिज्य महासङ्घका अध्यक्ष समेत रहनुभएका ढकालले आइएमआई ग्रुपले सातै प्रदेशमा केबल कार सञ्चालनको योजना बनाएको बताउँदै अब पाथिभरासँगै 4 स्थानमा केबल कार निर्माण सुरु गरिएको जानकारी गराउनु भयो। केबल कारमा यहाँले भनेको के भने, जस्तो हामी काठमाडौँमा जुन चन्द्रगिरी केबल कार चाहिँ बनाइयो र त्यो त्यसले चाहिँ हामीलाई जुन एउटा सेटिस्फ्याक्सन, डेफिनेटली हाम्रो तुरुन्तै प्रफिट चाहिँ नहोला, यो चाहिँ एउटा लङ टर्म चाहिँ इन्भेस्टमेन्ट हो, तुरुन्तै भन्नाले ऊ चाहिँ नहोला होइन, तर यो चाहिँ यस्ता पूर्वाधारहरू चाहिँ बन्यो भने एउटा लङ टर्ममा रोजगारी सृजना गर्ने कुराहरू, रेभेन्यू चाहिँ कलेक्सन गर्ने कुराहरू, जस्तो टुरिस्टहरू विदेशबाट आउने टुरिस्टहरू चाहिँ बढ्ने चाहिँ कुराहरूलाई यसलाई चाहिँ सपोर्ट हुने हुनाले यसले मल्टिपल भन्नाले जुन एउटा चाहिँ भनौँ न यसको चेन इफेक्ट पनि पर्ने भएको हुनाले वास्तवमा हामीले यो यस्तो किसिमको चाहिँ केबल कार प्लस यो पर्यटन पूर्वाधार, एकीकृत पर्यटन पूर्वाधार बनाउनलाई हामीले चाहिँ बटम स्टेसनबाट 11 मिनटको यात्रामै टप स्टेसनमा पुग्न सकिन्छ। लुम्बिनी केबल कारमा अस्ट्रियन प्रविधिको मोनोकेबल डिस्ट्याचेबल सिस्टमका 25 गोन्डालाहरू रहेको आयोजना प्रमुख गोकुल साउदले जानकारी दिनुभएको छ। केबल कार सञ्चालनमा आएसँगै टप स्टेसनमा 3.5 अर्ब लागतमा 5 तारे होटल लगायतका संरचनाहरू निर्माण हुने साउदले बताउनुभयो। 1000 दर कायम गरिएको टिकट शुल्कमा विद्यार्थीलाई 45% छुट र 80 वर्षमाथिका ज्येष्ठ नागरिकलाई निशुल्क व्यवस्था गरिएको छ। यस्तै फरक क्षमता भएका नागरिकलाई दुईतर्फी टिकट शुल्क 375 मात्र कायम गरिएको छ। उद्घाटनका अवसरमा सीमित अवधिका लागि नेपाली नागरिकलाई दुईतर्फी 750, भारतीयलाई भारू 750 र तेस्रो मुलुकका विदेशीलाई 22 रुपियाँ अमेरिकी डलर कायम गरिएको प्रालीले जनाएको छ।